हौसला राखौं सङ्कटको घडी सकिन्छ छिटै नै। सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने सफाइमा ध्यान दिने। कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने। रुगा र ज्वरो स्वादगन्ध हटे सचेत बनाऊ है। विज्ञका कुरा पालना गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाउँ उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। बाल विवाह कानुनी अपराध हो, बाल विवाह बन्द गरौँ। मुलुकी अपराध संहिता 2074 अनुसार परिच्छेद 11 विवाह सम्बन्धी कसुर अन्तर्गत 173 मा बाल विवाह गर्न नहुने लेखिएको छ। विवाह गर्ने व्यक्तिको उमेर 20 वर्ष नपुगी कसैले विवाह गर्न वा गराउन हुँदैन। कानुन विपरीत भएको विवाह स्वतः बदर हुनेछ। बाल विवाहको कसुर गराउने वा गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30 देखि 70,000 रुपियाँसम्म जरिवाना हुनेछ। यदि बाल विवाह हुन लागेमा वा गरेको थाहा पाएमा बाल हेल्पलाइन नेपालको पैसा नलाग्ने नम्बर 1098 मा सम्पर्क गर्नुहोला। साथै नेपाल प्रहरीको नम्बर 100 मा खबर गर्नुहोला। जनहितका लागि अन्डेपको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल। मुसहर महिलाहरूको यात्रा चुलोदेखि पैरवी मञ्चसम्म। ना खेती बाड़ी है ना जगह जमीन है, राखी पाती जगह जमीन है। रूढिवादी परम्परादेखि सकारात्मक परिवर्तनतर्फ विपन्न र लोपोन्मुख जातिको लागि हुने गरी यस वर्षको कार्यक्रममा नै बजेट विनियोजन गरेका छौँ। उद्देश्य एउटै, जनचेतना। जनचेतनाको बिगुल फुक्दै मुसहर महिला। शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज को उत्पादन। कार्यक्रम मुसहर महिला सशक्तिकरण। मुसहर समुदायको दिगो र सर्वाङ्गीण विकास, महिला सशक्तिकरण नै एकमात्र निकास। नमस्कार, कार्यक्रम मुसहर महिला सशक्तिकरणमा तपाईलाई स्वागत छ। कार्यक्रम सँगै तपाईको साथमा छु म रामु आचार्य। तपाई यति बेला शान्ति र सद्भावका लागि सामुदायिक रेडियो एकता 92.4 मेगाहर्ज सुन्दै हुनुहुन्छ र यो हो कार्यक्रम मुसहर महिला सशक्तिकरण। यो कार्यक्रम अन्डेपको सहयोग, नेपाल मुसहर संघको साझेदारी र साप नेपालको सहकार्यमा रेडियो एकता 92.4 मेगाहर्जले उत्पादन गरेको हो। कार्यक्रम साताको शनिबार र आइतबार साँझ 8:45 बजेदेखि करिब 9:15 बजेसम्म सुन्न सक्नुहुनेछ। आज यो कार्यक्रमको तेस्रो श्रृङ्खला हो। कार्यक्रममा सर्लाही जिल्ला अन्तर्गत बर्थुवा नगरपालिका, बसबरिया गाउँपालिका, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाका निश्चित ओडाहरूमा बसोबास गर्ने मुसहर समुदाय अनि मुसहर समुदायलाई उकास्नका लागि साप नेपालले गरेका गतिविधिहरूलाई हामी प्रस्तुत गर्ने गर्दछौँ। अब लागौं आजको कार्यक्रमतर्फ। कार्यक्रमको सुरुवातमा हामी प्रस्तुत गर्दैछौँ मुसहर समुदायको अवस्था कस्तो छ त भनेर हामी सर्लाहीको हरिपुरतर्फ लागेका थियौँ। हरिपुर जाने क्रममा देखिएका दृश्यहरूलाई श्रव्य सामग्री मार्फत हामीले एक अडियो प्रोफाइल तयार पारेका छौँ। प्रस्तुत छ अबको क्रममा सो श्रव्य सामग्री।
अहिले हामी सर्लाही जिल्लाको हरिपुर नगरपालिकामा छौँ। यहाँका मुसहर समुदाय अनि उनीहरूको वास्तविक अवस्था नियाल्ने प्रयास हामीले गरेका छौँ। भनिन्छ लोकतन्त्रमा विभेद हुँदैन। सबै जात जाति, धर्म, वर्ण, क्षेत्र, सम्प्रदायका मानिसहरूले समान किसिमले सम्मान, हक, अधिकार र सामाजिक न्याय पाउनेछन्। तर तराईका दलितहरूमध्ये सबभन्दा पिछडिएको मुसहर समुदाय हुन्। संघीय लोकतान्त्रिक गणतन्त्रमा पनि सामाजिक, आर्थिक, शैक्षिक, धार्मिक, सांस्कृतिक, स्वास्थ्य र राजनैतिक रूपमा पछाडि परेका समुदाय नेपालका मुसहर समुदाय हुन्। मुसहर समुदायको कुल जनसङ्ख्या 2,34,490 रहेको छ। नेपालको कुल साक्षरता दरको 6.9% मात्र मुसहर समुदाय साक्षर रहेका छन्। मुसहर समुदायलाई धार्मिक रूपमा बहिष्कृत, सामाजिक रूपमा अपहेलित, शैक्षिक रूपमा वञ्चित, भौगोलिक रूपमा कुण्ठित, राजनीतिक रूपमा उपेक्षित र मानसिक रूपमा दमनमा परेको समुदायको रूपमा देख्न सकिन्छ, जो वर्षौंदेखि उच्च जाति र वर्गमा मजदुरी गर्ने, हलो जोत्ने, खेतबारीमा काम गर्ने गर्दछन्। नेपालको 24वटा जिल्लामा मुसहर समुदायको बसोबास रहेको छ। मुसहर समुदायलाई समाजमा पानी नचल्ने समुदायको रूपमा हेरिन्छ। मुसहर समुदायको कुल जनसङ्ख्या 2,34,490 मध्ये 79% अर्थात् 1,85,000 जनासँग उभिने जमिन पनि छैन। सरकारले आधारभूत शिक्षालाई निशुल्क र अनिवार्य गरेको छ, तापनि 10% भन्दा पनि कम मात्रामा मुसहर समुदायका बालबालिकाहरू विद्यालय जाने गर्दछन्। प्राथमिक उमेर समूहमा 5 वर्षदेखि 9 वर्ष उमेरका 3.2% र आधारभूत तह कक्षा 1 देखि 8 सम्मका 5 वर्षदेखि 12 वर्ष उमेर समूहका 9% मुसहर बालबालिकाहरू विद्यालय बाहिर रहेका छन्। 2,34,490 जनसङ्ख्या भएका मुसहर समुदायबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा उपस्थिति शून्य रहेको छ। स्थानीय तहको निर्वाचनमा मधेसी दलितको कोटाबाट 1,554 जना निर्वाचित छन्। त्यसमध्ये मुसहर समुदायको संख्या 215 मात्र छ। नागरिकता विहीन, बाल विवाह, चरम गरिबी, स्वास्थ्य, सरकारी जागिर, शिक्षामा पहुँच, राज्य र राज्यका अङ्गमा समानुपातिक समावेशी रूपले उचित पहुँच र सहभागिता छैन। मुसहर समुदाय पछाडि पर्नुका कारणहरू: समाजमा छुवाछुतको प्रभाव, सामाजिक न्यायमा विभेद, चरम गरिबी, शिक्षाको अभाव, जातीय हीनताबोध, राष्ट्रिय नीतिको अभाव, सामाजिक रूपमा शोषण, संगठनको अभाव, नेतृत्व गर्ने नेताको अभाव, राजनैतिक चेतनाको अभाव, राजनीतिक दलहरूको बेइमानी, मुख्य योजना आयोगको लापरवाही, विविधताको शैक्षिक योजनामा समावेश नहुनु आदि हुन्। मुसहर बालबालिकालाई विद्यालय शिक्षामा समान न्यायिक पहुँच ल्याउन राज्यले गर्नुपर्ने शैक्षिक अधिकारहरू यस प्रकार छन्। मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालयमा भर्ना गराउन निशुल्क पाठ्य पुस्तक, पोसाक र छात्रवृत्तिको वितरण, दिवा खाजा कार्यक्रम, अभिभावक शिक्षा अभियान, वैकल्पिक सिकाइ केन्द्र, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रम, वैकल्पिक शिक्षा कार्यक्रम, प्राथमिक बाल शिक्षा कार्यक्रम। मुसहर समुदायमा बाल मैत्री वातावरण, विभेदको वातावरण मुक्त विद्यालय, मुसहर समुदायका संस्कृति, धर्म, चाडपर्व, रीतिरिवाजको बारेमा पाठ्य पुस्तकमा समावेश, जीवन उपयोगी सिपमूलक तालिम र प्राविधिक शिक्षामा जोड, उच्च मावि लगायत स्नातकोत्तर, एमफिल र पीएचडी सम्म निशुल्क छात्रवृत्ति, संवैधानिक रूपमा शैक्षिक अधिकार हुनुपर्ने। मुसहर समुदायका बालबालिकाहरूलाई विद्यालय शिक्षामा समान न्यायिक पहुँच ल्याउन राज्यले गर्नुपर्ने शैक्षिक अधिकारहरू, संवैधानिक रूपमा शैक्षिक अधिकार हुनुपर्ने। नेपाल सरकार, गैर सरकारी निकाय, प्रमुख योजना निकाय, राजनीतिक दलहरू, नागरिक समाज, शिक्षा प्रेमी, सर्वसाधारण जनताहरू, विद्यार्थी, युवा लगायत प्रदेश सरकार र स्थानीय सरकार लगायत आफ्नो ठाउँबाट सकारात्मक कदम चालिनु पर्दछ र राज्यले पनि मुसहरहरूलाई लक्षित गरी विभिन्न किसिमका योजना, नीति र कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ।
तब मात्र संघीय लोकतान्त्रिक गणतन्त्र भएको नेपालमा मुसहर समुदायको राज्य, समाज र शिक्षामा समान पहुँच, समावेशी समानुपातिक प्रतिनिधित्व र सामाजिक न्याय पाउन सकिन्छ। अबको प्रसङ्ग भारत काम गर्न गएका 3 मजदुरको शंकास्पद मृत्यु भएको तर्फ। राम्रो लगाउने, मिठो खाने र बुढेसकालका लागि बचत गर्ने काम गरिन्छ, तर मुसहर समुदायलाई त्यो बचत गर्न पनि साह्रै अप्ठ्यारो पर्ने गर्दछ। दैनिक ज्यालादारीमा अति कम ज्याला पाउने, त्यो पनि कामै नपाइने। यस्तो हुने भएपछि आफ्ना परिवारका सुनौला सपना साकार पार्न उनीहरू भारत जाने गर्दछन्। भारतमा पनि आफ्नै ढङ्गबाट काम गर्न उनीहरू पाउँदैनन्। ठेकेदारले चर्को रकम आफ्नो कमिसन बापत छुट्याई अति कम पारिश्रमिक उनीहरूलाई दिने गर्दछन्। त्यही थोरै रकम भए पनि आफ्नो गुजारा चल्छ कि भनेर काम गर्न सर्लाहीबाट भारत पुगेका 3 मजदुरको शंकास्पद मृत्यु भएपछि अहिले पुरै गाउँ शोकमा छ। सर्लाहीबाट भारतको उत्तर प्रदेश स्थित आलु भण्डारण गरेर राखिने कोल्ड स्टोरमा काम गर्न पुग्नुभएका चन्द्रनगर गाउँपालिका 6 कामतका 2 जना र ईश्वरपुर नगरपालिका 3 भक्तिपुरका 1 मजदुरको मृत्यु भएको हो। इन्द्रजित नाम गरेका ठेकेदारले ठेक्का सञ्चालन गरी मुसहर मजदुरको राम्रो ख्याल नराखेका कारण घटना घटेको चन्द्रनगर गाउँपालिका वार्ड नम्बर 6 का अध्यक्ष रामचन्द्र कापर बताउँछन्। तपाईको यो 10-12 वर्ष जति कोलमा इन्डियामा यो इन्द्रजितले ठेका चलाइरहेछ अनि यिनीहरू काम गर्ने त्यहाँ जान्छ आउँछ। अनि यसपालि तपाईको के भयो, हामीहरूले त हेरेको छैन र यहाँ सुनेको लास आयो, लाससँग त्यो मान्छे पनि आयो त्यहाँ कोल्डबाट। तपाईको 1 जना भक्तिपुरको छ, नेवारै छ, अनि 2 जना हाम्रो यहाँ 6 नम्बरको मुसहर बस्कितको दलित, त्यो 2 जना त्यहाँ मर्यो। अनि त्यसलाई पहिला उपचार गराउन गयो, अनि भन्छ उपचार गराउन गयो, ठिक भएन, अनि ठिक भनेर अस्पतालबाट लग्यो। अनि रुममा फेरि तपाईको 1-2 बजे रातमा दर्द उखर्यो, अनि त्यो बाटोमा आउँदा आउँदा त्यो मृत्यु भयो। अनि त्यहाँबाट पोस्टमार्टम पनि गरेन, डाइरेक्ट तपाईको एम्बुलेन्समा लादेर यहाँ पेठाइदियो। हामीहरू पनि बिहानै 5 बजे गयो त्यहाँ सोनवर्षा हनुमान चौकमा, अनि पोस्टमार्टम भएको छैन, केही प्रमाण छैन, लास कसरी नेपालमा छिर्न दिने। अनि त्यहाँ सबै भनेर प्रक्रिया पनि गर्यो तिनीहरूले, अनि दियाजीलाई पनि हाम्रोले पनि भन्यो। अब त्यहाँ फेरि शीर्षागञ्ज जान्छ, 2 दिन लाग्छ, 2 दिन 4 दिन भइहाल्छ, 4 दिन यो भयो त लास त बर्बाद भइहाल्छ। अब त लास त जानु पर्यो। अनि त्यहाँ मर्यो, त्यहाँ फोन पनि गरेन ठेकेदारले, लास पनि आयो, ठेकेदारले भाग्यो। त्यसलाई आएर यहाँ सम्झाउनु पर्थ्यो। हाम्रै गाउँको समाज हो, हाम्रै गाउँको, म पनि ठेकेदार यही गाउँको हो, जनता पनि मेरो हो। त्यहाँ गएर चित्त भरेर चित्त डुमाएर सम्झाएर सन्तुष्टि तले हुन्छ, त्यो पनि गरेन, त्यो फरारेको फरार। अनि त्यसैको दियादको 1 जना छ त्यो रामस्वरूप राउत, अनि त्यसले भन्यो कि यहाँ छलफल हामीहरू सबैजना बसेको थियो त म जिम्मेवार लिन्छु, म कुरा गर्छु। अनि बादमा त्यो पनि निस्कियो भयो। फेरि जुन तपाईँको 5 जना आयो, फेरि 1 जना तपाईँको मलङ्गमा हस्पिटलमा भर्ना भयो। अब फेरि 5 जना बयलमा अहिलेसम्म भर्नै छ गोदावरीमा, जुन प्राइभेट हस्पिटल छ। अनि यसलाई म बिहानै भन्यो कि यस्तो यस्तो छ, यहाँ अस्पतालबाट मलाई फोन आयो कि गार्जियन कुनै छैन, पैसा पनि यति भयो, यिनीहरूले कसैले त्यहाँ गएको छैन। मैले फोन गरेर रामस्वरूपलाई भन्यो, भन्छ मलाई मतलब छैन। अगाडि रिस्क लिएको, अनि अहिले भन्छ आज कि मलाई मतलब छैन। त्यो बिमारीको उपचार भइरहेछ, अनि अहिलेसम्म त्यहाँ भेट पनि गरेको छैन। 3 दिन भयो, आज 3 दिन भयो, त्यहाँ भेट गर्न पनि गएको छैन। लुकीको लुकी छ, यहाँ समाजमा पनि केही चर्चा उर्चा छैन। अनि मान्छेलाई ल्याएर यहाँ तपाईँको पोस्टमार्टम गराउनको लागि मलङमा सबैजना लग्यो, त्यहाँ पोस्टमार्टम भयो। अनि पोस्टमार्टम गराएर ल्याएर लासलाई दाह संस्कार गर्यो, त्यो दाह संस्कार गरेर अहिले यति नै छ। घटना पश्चात स्थानीय सरकार तथा ओडाले के गर्यो भनेर हामीले ओडाध्यक्ष कापरलाई सोधेका थियौँ। गाउँपालिका हाम्रो मेयर साहबले आउनु भएको थियो, अनि त्यसले 1-1 बोरा चाउर दियो, अनि 10,000 रुपियाँमा गाउँपालिकाबाट दिन्छु अनि भनेर मेयर साहबले गयो। अनि हामीले भनिदियो त्यहाँ कसैले जाँदैन, यता दलित बस्किम पैसा छैन, त्यहाँ त इलाज भएको छ, त्यहाँ त मान्छेलाई इलाज गरेर ल्याउनु पर्छ। त मुखियाजीले भन्यो कि म जान्छु बैठकमा यो ब्रह्मपुरी, अनि बैठकबाट गएर म हस्पिटलमा जान्छु, अनि वडादासलाई फोन गर्छु, अनि फोन गरेर म ल्याउँछु। मृत्यु हुनेमा कामतका 39 वर्षीय जगदीश माझी, 29 वर्षीय नन्दलाल माझी तथा भक्तिपुरका 40 वर्षीय सुमन भुजेल रहनु भएको छ। मृत्युको कारण खुल्न सकेको छैन। काम गरेर घर चलाउने छोरा मरेपछि अब घर परिवार कसरी चलाउने र 3 सन्तानको शिक्षा तथा खानाको व्यवस्था कसरी मिलाउने भन्ने चिन्तामा आफू परेको नन्दलाल माझीका बुबा गोनौर माझी बताउनुहुन्छ। हमार नाम होलै गोनौर माझी, हमारा बेटा के नाम होली नंदलाल माझी।
हमरा बेटा के ले गेली नंदलाल माझी कमवावे लागी ठेकेदार इनरजीत ठेकेदार इंदल ठेकेदार ओकरा बेटा के नाम है सुनील ठेकेदार। ये तीनों कोई मिल के ले गए कोल्ड स्टोर MP UP में कमवावे की सिरसागंज बोली है बैसाख में। अब तक हम सब रहली कुछ भी न किछो होले की। अब आबे के अधी स्टोर में ओतेक दिन से रहले किछु ही न होले। अब यहाँ अब 1-2 महीना के लागी अब आबे के है 1 महीना के लागी रहले आबे के। तो कथी कलकै न कलकै कि अब जान यदि डबल काम करा के एकरा जान मारले है कि पाइजन खिया के मारले है कि कोई हफीन खिया के चाह में धैले है कि गांजा धैले है कि हम सब देखे न गेली कि कोई बोटी ध देले है कि औषधि कि बीख ध देले है। से ये सब हमरा न खबर कैलक मरलक था कि आ न किछियो। वही के मरला के बाद में मरल है हमरा खबर जनैलक कि मरलै 1 बजे 12 बजे रात में। कर साथी हमरा खबर कैले है नंदलाल के साथी हमरा 6 बजे 6:30 बजे बिहान के हमरा खबर कैले। की करो बेचारा अब जेने अनलक तेहने यहाँ सोनबरसा बॉर्डर पर अनलक। सोनबरसा बॉर्डर पर छिरे न दिल गाड़ी के CRP की CRP न छिरे दिल के कौन कारण से एकरा किछो प्रमाणे न देखी छियै कौन कारण से छिरे न दिल जेते एकरा प्रमाणे न देखी छी कि हमर बेटा से गेल रहली कमाए हमरा क्षति हो गेली कि ओकरा केना होते। हमर 2 बच्चा है नाती है कि एगो नतनी है परिवार है बुहारी है बेटी है ओकरा पढ़बै कि हम खाना पुगबै कि ओकरा हम कौन चीज करबै कि अकेला कमाई बोला छी एगो बेटा रहलै। कामतका मुसर युवा तथा बाबु गुमाउनु भएका सुकिल कुमार माझीले गाउँकै ठेकेदारले युवाहरूलाई कामका लागि लगेर श्रम शोषण गरेको बताउनु भयो। ऋण तिर्न त्यहाँ काम गर्न पुगेकालाई थोरै पारिश्रमिकमा धेरै समय काममा लगाउने गरिएको समेत आरोप उहाँले लगाउनु भएको छ। 12 बजे तक काम चलती रात के। कोई बजे से 8 बजे से लेकर 12 बजे तक ले काम होता है। 12 बजे रात तक ले 12 बजे रात तक ले होत रहले। 2 घंटा मात्र में सुतित रहली फेन सुत उठ के मैदान करके फेन काम में डिप्टी में लागे थे फेन 12 बजे खाना खाए ला छोड़ देले। काम न करे जाए तो ठेकेदार गाड़ी बात देते रहले छुट्टी न मारे देते रहले पैसा कौड़ी न देते रहले खर्चा पानी ला खर्चा उठा वो अपने आन देते रहले अलम पथारी सब दुकान उकान जाए देते रहले बुखार उखार लगे तो गोटी आन देते रहले। घटनाको वास्तविकता पत्ता नलागे पनि अनुमान भने अनेक थरी भएको छ। समग्रमा यो घटनाले राज्यको दूरगामी नीति राज्य सञ्चालकहरूको उत्तरदायित्वपनमा शिथिलता साथै प्रदेश तथा स्थानीय सरकारको रोजगारमूलक कार्यक्रम नआउनुतर्फ प्रश्न चिन्ह खडा भएको छ। हामी त्यो गाउँमा पुग्दा मुसर समुदायको व्यथा तथा मुसर मृत्यु प्रकरण बारे यसरी बताउँछन् स्थानीय मुसर अगुवा रामकेवल माझी। सबभन्दा पहिला त हजुरहरूलाई हाम्रो यो मुसरहरूको यो समस्याबाट चाहिँ नि तपाईहरू बुझिदिनको लागि पाल्नु भएकोले यहाँहरूलाई यहाँको मिडियालाई धन्यवाद दिन चाहन्छु र सुन्ने मानवाधिकार कर्मीहरू प्रशासनहरू हैन त्यस्ता पार्टी प्रतिनिधिज्यूहरू समेतबाट सहयोगको अपेक्षा राख्दैछु। आज नौलो कुरा मैले देख्दैछु एउटा मुसर मार्दाखेरि यत्रो चाहिँ नै भएको जीवनमा पहिलो घटना हो यो खासै गरिकन यो मुसरहरू यहाँ 300 घर दूरी छ सबै ल्यान्डलेस। पहिलाका जिम्मेदारहरू थियो जमिनमा कमाउँथ्यो हामी 7 पुस्ता यहाँ बिताइसकेका छौँ 5 पैसा ऋण छैन खाएछु बाजे मर्यो बराजु मर्यो कमाएछु खाएछु। यहाँबाट भूमिको अधिकरण हुन थालिसक्यो। यहाँ माओवादी आन्दोलनबाट यो भूमिहरू त्यतिकै भयो जमिनदारहरू भागे इन्डियन मान्छेहरू यहाँबाट जग्गा थोरै जग्गा किने। अब यिनीहरूको त रोजगारीहरूको सिपै छैन। रोजगारको क्रममा यिनीहरू विदेश जाने काम गर्यो। विदेश जाँदाखेरि जुन ठिकदार अहिले छ त्यो ठिकदारहरू पनि यिनीहरूसँगै काम गर्ने हो। तर यिनीहरू त पर्यो उपल्लो वर्गका मान्छे अब चलाकी गर्यो। त्यहाँ अब यिनीहरूलाई
अगुवा बन्ने आफू कमाउने अनि शोषण गर्ने, त्यसपछि अलि बाठो भइदिएर त्यो कोल्ड भनेको आलु स्टोर गर्ने जुन कोल्ड स्टोर हुन्छ हो, त्यसमा चाहिँ तिनीहरू ठिका लिने काम गर्यो। यिनीहरूलाई चाहिँ कमाउने काम गरायो तिनीहरू। अब यिनीहरूलाई 25 रुपियाँ बोरा एउटा प्लान्टमा 5 लाख बोरा जान्छ। 5 लाख बोराको ठिका लिन्छ उसले 24 रुपियाँमा सकार्छ। यिनीहरूलाई 4 रुपियाँ मात्र दिन्छ। 4 रुपियाँमा उसको भान्से र एउटा मनसिप राखेको हुन्छ, मनसिपको पनि र ठेकदारको पनि हिस्सा हुन्छ। 25 जनाको टिम छ भनेदेखि आज 100 बोरा उसले अब गरेको छ भनेदेखि उसको 50,000 रुपियाँ हो। 50,000 रुपियाँमा उसले चाहिने 20 जनाको भाग लाग्दैन, उसको 3 जनाको थप भाग लाग्छ, 23 जनाको भाग लाग्छ। र त्यो 24 रुपियाँमा दिएको पर बोरा त्यो 18 रुपियाँ उसको हो निजी। अनि त भयो, यिनीहरूलाई त बढी अब तिनीहरूको कोल्ड स्टोरमा एग्रिमेन्ट गरेको हुन्छ, काम छिटो गर्नु पर्यो। अब यिनीहरूलाई 8 बजे बिहानै काममा लाग्छ। काममा लगिसकेपछि 11-12 बजेतिर एकपटक खाना दिन्छ। त्यसपछि खटेको खटै फेरि 9 बजेतिर यिनीहरूलाई अलिकति केही चिया खुवाउँछ। अनि त्यसपछि 11 बजे 12 बजे 1 बजे रातिसम्म खट्नै पर्छ। अब यो बिचमा त सबै थाकेको हुन्छ, कति फिट हाइटमा लानुपर्छ। अनि यिनीहरूलाई इनर्जी कहाँबाट आउने? यिनीहरू गर्छ के भन्दाखेरि डिक्लोफेनक सोडियम क्लोराइड एउटा ट्याब्लेट हुन्छ, तपाईँको यो त्यस्तै किसिमको कम्पोजिसन भएको ट्याब्लेट दिन्छ। हफिम त्यसमा राखेर चियामा राख्छ, खुवाउँछ। अनि रक्सी ल्याइदिन्छ। अब रक्सीमा कुन केमिकल राख्छ हामीलाई थाहा छैन। यहाँ तपाईँको सबैजना बसेको छ, टेन्डर एजका मान्छेहरू छन्, जुन 16 वर्षको बच्चाहरू छन् होइन, तिनीहरू पनि त्यहाँ खटिराखेको छ। अनि त्यो त त्यति भयो। त्यति भइसकेपछि यिनीहरू काममा लाउँछन्। 1 बजे खाना खुवाउँछन्, फेरि 5 बजेदेखि सुरु गराउँछन् काममा। अब त्यो बढी काम गराउनको लागि यिनीहरू चाहिँ त्यहाँ त्यस्तो औषधिहरू राख्छन्, इनर्जी आओस्, यिनीहरूलाई नबुझाओस्, यस्तो किसिमबाट यिनीहरूले गर्दो रहेछ त्यहाँ। अब यहिलेको जुन घटना छ, यो घटना भनेको अब आदि इत्यादि कुराहरू जोडेर भन्छन्। रक्सी त के चुरोट ल्याइदिन ठेकदारले ल्याइदिन्छ होइन, चुरोट ल्याइदिन्छ। ऊ रक्सी ल्यायो, के ल्यायो हामीलाई थाहा छैन। यिनीहरूलाई भन्छ रक्सी, तर त्यो रक्सी विषादी भएको भए इन्डिया गभर्मेन्टको त्यहाँ अरू प्रान्तको मान्छेहरू खाने गर्छन् त त्यो फ्याक्ट्रीको औषधि, जब त्यो रक्सी त त्यहाँ पनि मरेको हुनु पर्यो नि त मान्छे। यो 4 जना मुसरी किन मार्यो, तिनीहरूसँग 7 जना किन मात्रै बिरामी पर्यो, यो कुराहरू। अनि त्यसपछि उपचार पनि नगराउने, बिरामी पर्दैखेरि अब त्यहाँ एम्बुलेन्समा मरेको मान्छेलाई एम्बुलेन्समा राखेर यहाँ बोर्डरमा पठाइदिने, त्यहाँ पोस्टमार्टम पनि नगरिदिने, यहाँ यो जहान परिवारलाई खबर पनि नगरिदिने। यो रहस्यमय तरिकाबाट यिनीहरूको मृत्यु भएको रहेछ। यो भनेको तपाईँको आजको होइन कि आज 10 वर्षको अवधिमा 5-7 जना खतम भयो यो टोला। बिरामी परेको बेलामा अब कस्तो अमानवीय घटना घटेको छ भन्दाखेरि नि, बिरामी परेको बेलामा ट्याब्लेट दिन्छ खानालाई। तपाईँ अलि रेस्ट गर्नुभयो भनेदेखि ट्याब्लेट दिन्छ खानालाई, ट्याब्लेटमा अलिकति ठिक जस्तो लाग्यो भनेर काम गर्न हिँड्ने सक्दैन भन्छ होइन, जानै पर्छ। त्यस्तो घटना यस्तो पोहोर साल घट्यो कि 1 जना मान्छेलाई सिधै माथिबाट नि खसालिदियो क्या। यो क्यारेङ पुरै भाँचेर मान्छे मरिदियो। त्यहाँबाट इलाज नगराएर उसले चाहिँ ट्रेनमा हालिदियो, पटनामा मान्छे मरेछ। कामतका वडाध्यक्ष रामचन्द्र कापरले गाउँका 2 जनाको मृत्यु भएपछि घर फर्किएर आउनुभएका 15-20 जना मध्ये 5 जना यहाँ आएर बेहोस भएपछि बिरामी पर्नु भएको जानकारी दिनुभएको छ। उहाँहरू मध्ये बैलबासमा र मलङ्गवामा उपचारका लागि पठाएको वडाध्यक्ष कापर बताउँछन्। यस्तो घटना आगामी दिनमा हुन नदिन राष्ट्रिय मुसहर संघ लागि पर्ने राष्ट्रिय मुसहर संघका केन्द्रीय सदस्य ऋतुराज ऋषि बताउनुहुन्छ। अब त यो हुनु नपर्ने हो, फेरि पनि कुनै कारणवश भइसकेको छ भने पनि अब यो घटनाप्रति नेपाल राष्ट्रिय मुसहर संघ धेरै खेद व्यक्त गर्दछ। र पनि अब उहाँको मृतात्मालाई चिर शान्ति मिलोस्, उहाँको परिवारलाई अब यो घटनाको सम्बन्धमा जानकारी नदिइकन अब जुन अब यसमा व्यक्ति अब लागेको छ वास्तविकतामा
अहिलेसम्म अब लास्ट त्यहाँबाट आयो। अब बल्ल तल तपाईँको प्रयासले गर्दाखेरि अब बल्ल तल तपाईँको 2 दिनपछि 24 घण्टा पछि पोस्टमार्टम भयो। आधिकारिक अब तपाईँको उताबाट पोस्टमार्टम रिपोर्ट पनि आएको छैन। अब हाम्रो जोर मागदार के हो भनेदेखि अब यसबाट घटनाबाट अब जुन मान्छे लगेको छ उसको अब क्षतिपूर्ति, उसको बालबच्चालाई अब कसरी अब क्षतिपूर्ति अब बेहोर्छ, ठेकदारले बेहोर्छ कि कसले बेहोर्छ, मिडियाले पनि म के भन्छु भनेदेखि अब जोरदार रूपमा अब हाम्रो आवाज त उठाइदिने कोही पनि छैन। अब तपाईँको मिडियाको मार्फतले के भन्न चाहन्छु म कि अब जुन दोषी छ उसलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ, मृतकलाई क्षतिपूर्ति दिनुपर्छ। आजदेखि यस्तो घटना नहोस् भन्ने अब हाम्रो राष्ट्रिय मुसर सङ्घको अब जोरदार माग छ। उमेरै नपुगी विदेश जानका लागि स्थानीय तहले स्वीकृति दिने गरेको समेत पाइएको छ। खासमा उमेरै नपुगी किन स्वीकृति दियो त? पुनः एकपटक वडाध्यक्ष कापर। अब सर यहाँ के छ हाम्रो यो मधेसमा अब त जनप्रतिनिधि अब वडामा अब 16 वर्ष पनि पुगेको छैन, 18 वर्षमा जान्छ। त्यो सिफारिस नगरे पनि वडा त्यसै नै गाली खान्छ कि मेरो छोरा कमाउन जान्छ, म गरिब मान्छे छ, मलाई वडा सिफारिस गरिरहेको छैन। अनि अरू मान्छेले पनि सिफारिस गर्न जान्छ, सिफारिस नगरे पनि गाली खान्छ, गले पनि कानुनले बनाउँछ। म त जनप्रतिनिधि, म के गर्ने, मजबुरी वर्ष मलाई त सिफारिस गर्नै पर्छ। कानुनले त नगर्ने मिल्ने राम्रो छ, तर नगरे भने त गाली गर्ने, आरामले गाली खाने। अनि लोतबाको थियो 4 जना, मैले भन्यो त्यसको नेता जन्मदाता 15 साल। अहाँ सब न बैठाओ, हम सिफारिश न करो, बिहान हम भी फंस सकी छी। हम सब गरीब छी, तू न सिफारिश हम खाला तू देबा, हमर बेटा कमा के न हम कहां से खबे? ओहू में समस्या आ कह देली त में समस्या कानून से बना गेल, न केल त ए बस्ती से गाडी सुनले। ओइमे अब हामीहरु जनप्रति के गर्ने, मजबुरी हुन्छ, मजबुरीमा त गर्नै पर्छ। तराई मधेसमा पिछडिएको मुसहर समुदायको जीवन साहुको ऋण तिर्न र घर बनाउने रहरमै बितिरहेको छ। हालसम्म धेरै मुसहर युवाले कामको सिलसिलामा विदेशी भूमिमै आफ्नो अन्तिम श्वास फेरिरहेका छन्। यसतर्फ तिनै तहका सरकारले उचित कदम चाल्न आवश्यक छ। यिनै विविध जानकारी तथा कुराकानी सँगै आजका लागि कार्यक्रम मुसहर महिला सशक्तिकरणको निर्धारित समय सकिने लागेको छ। तपाईलाई यो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रियाका लागि हाम्रो इमेल ठेगाना हो radio91.4@gmail.com। यो कार्यक्रम उत्पादन गर्न सहयोग गर्नुहुने साउथ एसिया पार्टनरशिप नेपाल साप नेपालका कार्यक्रम संयोजक जनक कार्की लगायत राष्ट्रिय मुसहर संघलाई धन्यवाद दिँदै शान्ति र सद्भावका लागि रेडियो एकता 92.4 मेगाहर्ज को ध्वनि तरङ्गमा साप नेपालको सहकार्यमा रेडियो एकताले उत्पादन गरेको कार्यक्रम मुसहर महिला सशक्तिकरण सुनेर साथ दिनुहुने तपाईहरू सम्पूर्णलाई हृदयदेखि नै आभार प्रकट गर्दै अर्को कार्यक्रममा नयाँ विषयवस्तु सहित उपस्थिति हुने जानकारी गराउँदै रामु आचार्य बिदा हुन्छु। नमस्कार। तपाईको बाँकी पल शुभ रहोस्। हौसला राखौं संकटको घडी सकिन्छ छिटै नै, सहयोगी बनाऊ आत्मबल बढाऊ जितिन्छ पक्कै नै, जितिन्छ पक्कै नै। भिडभाडमा नजाऊ मास्क लगाई हिँड्ने, सफाइमा ध्यान दिने, कोरोना जस्तो लक्षण देखिए डाक्टर कहाँ गइहाल्ने, रुगा र ज्वरो स्वाद गन्ध हटे सचेत बनौ है, विज्ञका कुरा पालन गरौँ ठट्टा नगरौँ है, ठट्टा नगरौँ है। ताजा र स्वच्छ आहार विहार विचार राखेर कोरोना भगाऊ, उज्यालो बिहान आउनेछ फर्केर, आउनेछ फर्केर। जनहितका लागि अन्डेफको सहयोग राष्ट्रिय मुसहर संघको साझेदारीमा साउथ एसिया पार्टनरशिप नेपाल साप नेपाल।